आयातक राष्ट्र हुन पुगेका छौँ। हामी हर चिज छँदादेखि सुनिरहेको, देशको सानो छँदादेखि सुनेको, अहिलेसम्म सुन्या सुने। अब 2 महिना भयो तपाईँहरूको निवासमा छ, बालुवाटारबाट शीघ्र करेक्सन हुनुपर्छ। त्यसो भएको होइन होला। ड्यासमा रहनुभएका महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री भास्कर राजको कुरा यो अवसरमा यहाँहरूको अगाडि अरूको बारेमा छलफल गर्दा, देशको बारेमा छलफल गर्दा तपाईँहरूले आफ्नो बारेमा पनि छलफल गर्नै पर्छ। आफ्नो बारेमा छलफल गर्नुभयो भने अरूको बारेमा छलफल गर्ने नैतिक अधिकार प्राप्त हुन्छ। म 3-4 दिनदेखि हेर्दैछु, तपाईँहरूको चुनाव पनि गजबको भइराखेको छ। म अघिदेखि ठट्टा गर्दै थिएँ, सानो सानो कम्पन, सानो सानो भुइँचालो नै ल्याउँदै हुनुहुन्छ तपाईँहरू। कार्यकर्ताहरूले मसँग टिप्पणी गरेका छन्, राष्ट्रिय चुनाव अब हामी लड्न सक्दैनौँ कि। त्यसै गरेर उद्योग व्यवसायी केही सामान्य मित्रहरूले मसँग टिप्पणी गरे, यही ढङ्गको स्थिति बढ्दै गयो भने हामी सामान्य उद्योग व्यवसायीहरूले त निर्वाचनको छेउछाउ पनि जान सक्दैनौँ कि, उठ्नै सक्दैनौँ कि। यो स्थिति होइन रहेछ भने ठिकै छ, आउन नदिउँ। यो स्थिति आइसकेको हो भने यसलाई निरन्तर हुन नदिउँ। सुनिरहेको देशको शीघ्र करेक्सन हुनुपर्छ र आयातक राष्ट्र हुन पुगेका छौँ। हामी हर चिज